दर्शकवृन्द, झट्ट हेर्दा यो गाडी तपाईँलाई खेलौना जस्तो लाग्न सक्छ, तर नचुकिनुहोस्, विद्युतीय गाडी हो। थारिङको त्रिपुरा सुन्दरी गाउँपालिका एक रानी पौवा माध्यमिक विद्यालयका दुई विद्यार्थीले चार पाङ्रे विद्युतीय गाडी निर्माण गरेका हुन्। कक्षा 10 का सौरभ बसौला र सुशील अधिकारीले विद्युतीय गाडी निर्माण गरेका हुन्। यो विद्युतीय गाडीमा प्रयोग गरिएका धातु लगायतका आवश्यक सामग्री विद्यार्थीहरूले फोहोरका रूपमा फ्याँकिएका अन्य पुराना गाडीकै कवाडी सामान प्रयोग गरेर यो गाडी तयार गरेका हुन्। झन्डै 200 किलो भन्दा बढी भार बोकेर गुड्न सक्ने गाडी 2 साटा लगाएर तयार पारिएको निर्माणमा संलग्न विद्यार्थी बसौलाले जानकारी दिए। विज्ञान शिक्षकले कक्षा कोठामा विद्युतीय गाडीको विषयमा दिएको जानकारीले नै आफूहरूमा विद्युतीय गाडी बनाउने सोच आएको भनाइ छ। र हामीले इलेक्ट्रिक बगी चाहिँ 7 दिनमा बनाएको हो, 1 हप्तामा बनाएको हो। र यो इलेक्ट्रिक बगी यहाँ चाहिँ धेरै जस्तो सामान हामीले कबाडी युज गरेर बनाएको हो। निर्माणमा संलग्न अर्का विद्यार्थी अधिकारीले अब छिट्टै रिमोट कन्ट्रोलको सहायतामा चल्न सक्ने हेलिकप्टर बनाउने योजना रहेको जानकारी दिए। हाम्रो यो प्रोजेक्ट सक्यो, अब हामी अब अर्को प्रोजेक्ट चाहिँ हेलिकप्टरहरू बनाउन सक्छौँ, रिमोट कन्ट्रोल टोयवाला। विद्यार्थीले गाडी बनाएपछि विद्यालयका अन्य विद्यार्थी, शिक्षकका साथै सिङ्गो त्रिपुरा सुन्दरी गाउँपालिका नै हर्षित छ। विद्यार्थीका प्रेरणाका स्रोत विज्ञान शिक्षक भुवन उप्रेतीले गाडी बनाएर आफ्ना विद्यार्थीहरूले पढाइका साथै अतिरिक्त क्रियाकलापमा सक्रिय रहेको उदाहरण प्रस्तुत गरेको बताए। हामीले यस इलेक्ट्रिक बग्गीको प्रोजेक्ट मार्फत हाम्रो विद्यार्थीहरू पढाइको साथसाथै अन्य अतिरिक्त क्रियाकलापहरूमा पनि सक्रिय छन् भन्ने उदाहरणलाई प्रस्तुत गर्न खोजेका छौँ। यसका साथसाथै यातायातको क्षेत्रमा यो नवीकरणीय ऊर्जाको प्रयोगबाट नै हामी यातायातको क्षेत्रमा चाहिँ धेरै परिवर्तन ल्याउन सकिन्छ भन्ने उदाहरण पनि प्रस्तुत गर्न खोजेका छौँ। यसमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूले सामग्रीहरू, यातायातको पुरानो बिग्रिएको यातायातको सामग्रीहरूको साथसाथै कबाडी सामग्रीहरू र केही सामग्रीहरू चाहिँ खरिद गरेर यस प्रोजेक्टलाई चाहिँ सफल पार्नुभएको छ। गाडी निर्माणमा गाउँपालिका र विद्यालयको सहयोग रहेको प्रधान अध्यापक शशिधर पाठकले जानकारी दिनुभयो। 2 भाइहरू मिलेर यो बिदाको समयमा चाहिँ, यो वार्षिक परीक्षा सकिएको बिदाको समयमा उहाँहरूले यो केही गर्नुपर्छ भनेर पुराना गाडीका सामग्रीहरू र केही सामग्रीहरू खरिद गरेर एउटा अहिलेको चाहिँ वातावरणको लागि चाहिँ उपयुक्त हुने प्रदूषण रहित किसिमको चाहिँ विद्युतीय बग्गी निर्माण गर्ने भनेर भाइ बहिनीहरूले एउटा अवधारणा राख्नुभएछ। र भाइहरूको यो अवधारणालाई हाम्रो विज्ञान शिक्षकले नेतृत्व गरेर यसमा चाहिँ सफल बनाउन भयो। त्यसै गरेर गाउँपालिका र हाम्रो विद्यालयको विशेष सहयोगबाट चाहिँ यो कार्य सम्पन्न भएको छ। गाउँपालिकाले पनि विज्ञान प्रविधि र फरक काम गर्न रुचि हुने विद्यार्थीका लागि आवश्यक सहयोग गर्न आफ्नो स्थानीय सरकार तयार रहेको बताएको छ। क्षमता देखाउँछु भन्ने भाइ बहिनीहरूको लागि हाम्रो गाउँपालिकाले उहाँहरूलाई प्रोत्साहन स्वरूप अध्यक्षसँग विद्यार्थी कार्यक्रम मा हामीले केही बजेटहरू पनि राखेको छौँ र जुनसुकै विद्यालयमा, गाउँपालिकाको जुनसुकै विद्यालयमा भएका विद्यार्थी भाइ बहिनीहरू विज्ञान सम्बन्धी विभिन्न उहाँहरूको क्षमता वृद्धिको लागि केही प्रपोजल लिएर आउनुहुन्छ भने उहाँहरूको लागि गाउँपालिकाले छुट्टै बजेट बनाएर राखेको छौँ र हामीले त्यही अनुसार उहाँहरूलाई प्रोत्साहन स्वरूप सहयोग गरिरहेको छौँ। केही किनेर केही स्थानीय रूपमा प्राप्त सामग्री प्रयोग गरेर गाडी तयार गरिएको हो। गाडीको क्षमता चालक सहित 3 अट्ने रहेको छ। 250 वाटको 2 मोटर र 12 भोल्टको 2 ब्याट्री जडान गरिएको सो गाडीलाई एकपटक चार्ज गरेपछि 1300 बाटोमा 2 घन्टासम्म गुडाउन सकिन्छ। जति बढी भोल्टको ब्याट्री जडान गर्यो त्यति नै बढी भार बोक्न सकिने निर्माणमा संलग्न विद्यार्थीको भनाइ छ। पछिल्लो समय विभिन्न विद्यालयका विद्यार्थीहरूले विज्ञान र प्रविधिको क्षेत्रमा काम गर्न रुचि देखाउनु आफैमा सराहनीय कार्य हो। सरकारको आवश्यक सहयोगको भने खाँचो छ। थारिङबाट विकास रौनियारको रिपोर्ट।